समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। नेपाल विद्युत प्राधिकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहेको, मन पराएको व्यक्ति नै अहिले प्रबन्ध निर्देशक भएका छन्। कुलमान घिसिङलाई प्रबन्ध निर्देशक बनाइयोस् भन्ने आवाज सडकमै उठेको थियो, तर प्रधानमन्त्रीले त्यसलाई स्वीकार गरेनन्, त्यसलाई सुनेनन्। त्यो बेला कार्यविधिका कारण कुलमानलाई दोहोर्याउन नसकिने बताइएको थियो। समस्याको उचाङमा उभिएको नेपाल विद्युत प्राधिकरणलाई अलिकति भए पनि कुलमान घिसिङले सुधार गरेका थिए। अलि सुधार गरेको संस्थामा नयाँ प्रबन्ध निर्देशकले थप केही सुधारका काम गरेर नाम कमाउँछन् कि सुध्रिएको प्रणालीलाई फेरि पुरानै हालतमा पुर्याउँदैछन्, त्यो हेर्न बाँकी छ। नेपाल विद्युत प्राधिकरण जस्तो अरू पनि केही प्राधिकरणहरू, संस्थान, बोर्ड र समिति छन्। ती संस्थाहरूको निर्देशक छन्, को प्रबन्धक छन् वा को अध्यक्ष छन्, आम चासोको विषय हुन्न। तर एक व्यक्तिले केही सुधार गरेकै कारण आज नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा सरकारले कसलाई नियुक्त गर्यो भन्ने आम चासो छ। प्रधानमन्त्रीको औधी रुचिमा परेको हितेन्द्र देव व्यक्ति प्राधिकरणमा प्रबन्ध निर्देशक नियुक्त भएका छन् र प्रधानमन्त्रीले धेरै माया गरेका केही पात्रहरू कतिसम्म विवादमा परे भन्ने कुरा दोहोर्याइरहँदा राम्रो नहोला। त्यस्तै हविगत साकेको नहोस्, हाम्रो कामना छ। यो रिपोर्ट हेरौँ। थरले दिने सहजताका कारण केही मानिसहरू सम्बन्ध विच्छेद भइसकेपछि पनि पतिकै थरबाट चिनिन चाहन्छन्। कोही चाहिँ थरका कारण नातावादमा परेको भन्ने अनावश्यक टिप्पणीको शिकार हुन्छन्। सोमबारको मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा हितेन्द्र देव साक्यलाई नियुक्त गरेपछि केहीले भनेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीको ससुराली खलकको व्यक्तिले अवसर पाए। प्रधानमन्त्री पत्नी राधिकाको माइती साक्य हुन्, तर हितेन्द्र राधिकाका आफन्त होइनन्। राधिका पाटनकी साक्य हुन् भने हितेन्द्र इलाममा जन्मिएका हुन्। साक्य हुनुबाहेक दुई बीच खासै साइनो छैन। साइनो नै नभए पनि प्रधानमन्त्री ओलीले चाहेका पात्र हुन् हितेन्द्र देव साक्य। जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा नेपाल विद्युत प्राधिकरणको रिक्त रहेको कार्यकारी निर्देशक पदमा श्री हितेन्द्र देव साक्यलाई नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीलाई जो व्यक्ति ठिक लाग्छ उनले त्यो व्यक्तिलाई कुनै पनि हालतमा छाड्दैनन्। 4 वर्ष कार्यकालमा नेपाल विद्युत प्राधिकरणमा दर्जनौं सुधार गरेर टाट पल्टेको अवस्थाबाट वार्षिक 10 अर्ब नाफामा पुर्याउने, चुहावट नियन्त्रण गर्ने, आपूर्ति व्यवस्थापन चुस्त गर्ने काम कुलमान घिसिङले गरे। लोडसेडिङ अन्त्य पनि कुलमानकै पालामा भएको भनेर प्रशंसा पनि भएको छ, तर लोडसेडिङ अन्त्य चाहिँ भारतबाट आयातित बिजुलीबाट भएको थियो। अहिलेको स्थिति पनि त्यही हो। फरक यति हो, कुलमानले आयातित बिजुलीको सही ढङ्गबाट वितरण गरे। यस्तो काम विगतका हाकिमहरूले गर्दैनथे। वितरणमा पनि आफू खुसी थियो। कसैलाई 24 घण्टा बिजुली दिइन्थ्यो भने कसैलाई 18 घण्टा अँध्यारोमा राखिन्थ्यो। यस्तो धन्दा कुलमान अघिका प्रबन्ध निर्देशक मुकेश राज काफ्ले र तत्कालीन ऊर्जा मन्त्री टोप बहादुर राईमाझीको कार्यकालमा बढी फस्टाएको थियो। संयोगले राईमाझी नै अहिले ऊर्जा मन्त्री छन्। अर्को संयोग, अहिले नेपाल विद्युत प्राधिकरणको अवस्था खराब बन्दै गएको छ। आयात बढिरहेको छ, चुहावट बढिरहेको छ, नाफा घटिरहेको र कुनै पनि बेला लोडसेडिङको तालिका निस्किने सम्भावना पनि प्राधिकरणमा छ। उनलाई अवसर पनि छ होइन। अब यथास्थितिमा जसरी चलेको छ यही किसिमले चलाउँछु भन्ने हो भने उहाँले अवसर भन्दा पनि अब्जस पाउने चाहिँ मैले बढी देखेको छु। भदौ 31 मा कुलमान घिसिङको 4 वर्ष कार्यकाल पूरा भएपछि यो रिक्त थियो। तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुन पनि घिसिङलाई नै पुनर्नियुक्त दिन चाहन्थे, तर प्रधानमन्त्री ओलीले घिसिङलाई रुचाएनन्। उनी हितेन्द्र देव साक्यलाई अघि बढाउन चाहन्थे। प्रधानमन्त्री र ऊर्जा मन्त्री बीच कुरा नमिल्दा प्राधिकरणमा हाजिर गरिरहेका मध्ये वरिष्ठ छानेर लेखनाथ कोइरालालाई निमित्त प्रबन्ध निर्देशकको जिम्मेवारी दिइयो। फेरि प्रधानमन्त्री ओलीले वरिष्ठले अवसर नपाएको भन्दै असन्तुष्टि जनाएपछि कार्तिक 21 मा प्राधिकरणकै सहायक कम्पनी एनईए इन्जिनियरिङमा काम गरिसकेका साक्यको काज फिर्ता गरी प्राधिकरणमा ल्याएर निमित्त प्रबन्ध निर्देशक बनाइएको थियो। प्राधिकरणको प्रबन्ध निर्देशकबाट पदावधि समाप्त भएपछि कुलमान बाहिरिए, तर सर्वसाधारणले समेत कुलमानलाई फेरि नियुक्ति दिनुपर्ने भन्दै सडकमै पुगेर दबाव सृजना गरिरहेका थिए।
तर यही बेलादेखि प्रधानमन्त्रीको नजर चाहिँ साक्यमा थियो। आफ्नो कम्पनीमा सुधार गरेको वा अरूले गर्न नसकेका कामहरू गरेर प्राधिकरणमा ख्याति कमाएका व्यक्तिका रूपमा साक्य परिचित चाहिँ होइनन्। तर उनीमाथि प्रधानमन्त्री ओलीको कृपा दृष्टि परेपछि कुलमान जस्ता लोकप्रिय व्यक्ति समेत किनारा लागे। काम चलाउनै भए पनि प्रधानमन्त्री ओली अहिले पनि आफूलाई मन परेकाहरूको सरुवा बढुवादेखि नियुक्तिसम्ममा सक्रिय छन्। अवसर दिने मामिलामा आफ्ना वा आफूले चाहेकाहरूलाई कुनै अवसर नदिने स्वभाव भएका प्रधानमन्त्रीकै कारण अहिले साक्यले अवसर पाएका छन्। विद्युत प्रसारण सम्बन्धी विषयमा मास्टर गरेका साक्य निमित्त भएदेखि नै उनको कार्यकुशलतामा प्रश्नहरू उठ्न थालिसकेका छन्। अहिलेका अल्पकालीन टिप्पणीहरूलाई उनले आफ्नो आगामी कार्यकालमा राम्रा कामहरू गरेर मेटाउन अवश्य सक्नेछन्। हितेन्द्र देव साक्य प्रधानमन्त्रीका ससुराली तर्फका नातेदार हुन् भन्ने चर्चा छ। बजारमा चल्ने सबै चर्चा सत्य नहुन पनि सक्छन्। नातेदार नै भए पनि यसमा आश्चर्य मान्नु पर्ने केही छैन, किनभने राम्रो काम नाताभित्रका मान्छेले चाहिँ गर्न सक्दैनन् भन्ने कुनै सिद्धान्त वा नियम छैन। समस्या त तब हुन्छ जब सरकारमा रहेकाहरूले राम्रो मान्छेको खोजी गर्दा सम्धी, ज्वाइँ, सासु, छोरा छोरी आदि मात्रै देख्दछन्। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। नेपालको ऊर्जा क्षेत्रमा अहिले एउटा अनौठो संयोग परेको छ। एमसीसी पास हुने हो कि नहुने हो भन्ने ठुलो विवाद केही समय अघिसम्म भयो। यो विवाद अहिले पनि छँदैछ। नेपालको स्वाधीनतामा प्रश्न उठ्ने गरी एमसीसी पास नहोस् भन्ने आम चाहना छ। तर अहिले प्रधानमन्त्री, ऊर्जा मन्त्रीदेखि प्राधिकरणका प्रबन्ध निर्देशकसम्म एमसीसी का पक्षधर छन्। यो संयोग मात्रै हो त? हेरौं यो रिपोर्टमा। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे के धारणा राख्छन् स्पष्ट छैन। तर काम चलाउ प्रधानमन्त्रीबाट नियुक्त भएका ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले चाहिँ एमसीसी पास हुनुपर्ने धारणा राख्दै आएका छन्। एमसीसी बारे प्रधानमन्त्री नकारात्मक छन् भन्ने थाहा पाई कुनै पनि मन्त्रीले राष्ट्रिय चासोभित्र पर्ने यस्ता विषयमा आफ्नो फरक धारणा राख्न सक्दैनन्। यो हिसाबले पनि भन्न सकिन्छ प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी पास हुनुपर्छ भन्ने मान्यता राख्दछन्। अहिले संसद नै नभएका कारण एमसीसी प्रकरण हालका लागि स्वतः स्थगित हुन पुगेको छ। तर एउटा संयोग के परेको छ भने यो बेला प्रधानमन्त्री, ऊर्जा मन्त्री र प्राधिकरणका प्रबन्ध निर्देशकको यो समीकरण कतै न कतै एमसीसीसँग जोडिएको छ। प्राधिकरणका नयाँ प्रबन्ध निर्देशक हितेन्द्र देव साक्य 2073 साल अघि एमसीसी अन्तर्गत तयारी चरणको परियोजनामा काम गरिसकेका व्यक्ति हुन्। अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि एमसीसीको लगानी आवश्यक छ भन्ने कुरामा नेपालका अधिकांश योजनाविदहरू सहमत छन्। तर एमसीसीका केही प्रावधानहरूका कारण यो विषय नेपालमा विवादित बनेको छ। नेपालमा मात्रै नभएर अन्य मुलुकहरूमा पनि एमसीसीको सहयोग विवादमा परेको छ। नेपाली जनमानसको शङ्का निवारण गर्दै एमसीसी पास हुन सक्यो भने राम्रो सहयोग नेपाल आउँछ। यसबाट प्रसारण लाइन निर्माणमा सघाउ पनि पुग्छ। तर जनगुनासा यथावत राखेर यो विषय अगाडि बढाउन खोजियो भने यसले राजनैतिक रङ पाउने निश्चित छ। प्राधिकरणका प्रबन्ध निर्देशक साक्यका लागि एमसीसीको मामिला महत्त्वपूर्ण हुनेछ। उनको आगामी 4 वर्ष कार्यकालमा उनीसँग गर्नका लागि धेरै काम हुनेछन्। तर उनी कति काम गर्न सक्छन् त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। आफ्ना वा भनौँ आफूलाई मन परेका व्यक्तिहरूलाई च्याप्ने बानी भएका प्रधानमन्त्रीका कारण साक्य प्रबन्ध निर्देशक भएका हुन् भन्ने कुरामा दुविधा छैन। प्रधानमन्त्री ओलीको आशीर्वाद प्राप्त भएकै कारण साक्यले कुनै प्रतिस्पर्धा पनि गर्नु परेन। ए र बी आउनुमा कुनै चिज होइन। तर के हुन्छ भने संस्था सिस्टममा चल्नुपर्छ। सिनियर भएको नेपाल विद्युत प्राधिकरणमा प्रशस्त काम गरेको एउटा सक्षम इन्जिनियर त्यो पोजिसनमा पुगेर सक्षम व्यवस्थापकीय क्षमता डेभलप गर्दै त्यो पोजिसनमा पुगेको व्यक्ति हो। उसलाई कुनै राजनीतिसँग जोडेर अथवा कुनै व्यक्तिगत हिसाबले जोडेर हेर्न मिल्दैन। तथापि उसलाई बिना प्रेसर स्वच्छन्द रूपले काम गर्न दियो भने चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले प्रशस्त चाहिँ एउटा चाहिँ कार्यक्षमता देखाउन सक्नुहुन्छ। प्राधिकरणका अघिल्ला प्रबन्ध निर्देशक कुलमान घिसिङ प्रतिस्पर्धाबाट नियुक्त भएका थिए। प्रबन्ध निर्देशकको दौडमा रहेका मधु भेटवाल र नवीन सिंहसँग घिसिङले प्रतिस्पर्धा गरेका थिए। प्रतिस्पर्धाबाट प्रबन्ध निर्देशक नियुक्त गर्दा आफ्नाहरूलाई छनौट गरेको आरोप नलागोस् भनेर बेला बखत सरकारमा रहेकाहरूले
कर्मकाण्ड पुरा गरेर छनौट गरेका हुन् भन्ने पनि छन्। किनभने प्रतिस्पर्धाका लागि 3 दिनको म्याद दिएर दरखास्त आह्वान गर्ने अनि चौथो दिनमा प्रबन्ध निर्देशक छनौट गर्ने विधि नै त्रुटिपूर्ण रहेको जानकारहरू बताउँछन्। 3 दिनको परीक्षाबाट नियुक्त गरिने परिपाटी कर्मकाण्डी जस्तै लाग्छ पनि। प्राधिकरणको हकमा यस्तो अभ्यास त भयो, तर यो अभ्यास कुनै बाध्यकारी चाहिँ होइन। नेपाल विद्युत प्राधिकरण ऐन 2041 ले प्रबन्ध निर्देशक नियुक्त गर्ने अधिकार सरकारलाई दिएको छ। उहिले बाजेको पालामा भन्ने गरिन्थ्यो, राणा शासकहरूले जे मन लाग्छ त्यही निर्णय गर्थे। उनीहरूले बोलेको नै कानुन बन्थ्यो, उनीहरू कानुनमा बाँधिँदैन थिए। मात्रा तलमाथि होला, शासकहरूको शैली त लगभग जुनसुकै कालमा पनि उस्तै हुँदो रहेछ। जे कार्यविधि पूरा गरेर कुलमान घिसिङ प्रबन्ध निर्देशक भए, त्यही कार्यविधि साक्यले किन पालना गर्नु परेन? यदि यस्तो कार्यविधि पालना गर्नु पर्दैन थियो भने कुलमानको पालामा त्यस्तो नाटक किन गरियो? के यो नाटकै हो त? के यो नौटङ्की नै थियो त? थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। नेपाल विद्युत प्राधिकरण अन्य धेरै सरकारी संस्थाहरू मध्येको एक हो, तर यही संस्थाका कार्य सम्पादनले लाखौं जनता प्रभावित हुन्छन्। प्राधिकरणमा बसेर अध्यारो बेच्ने व्यापारी पनि थिए। विद्युतको असमान वितरण गरेर कतै 24 घण्टा उज्यालो, कतै 18 घण्टाको लोड सेडिङ दिने बेइमानहरू पनि थिए। ती सबै बेइमानहरूको हिसाब कसैले गरेन, कतै पनि हिसाब भएन र नयाँ प्रबन्ध निर्देशक साक्यका अगाडि चुनौतीका चाङहरू अझै जीवित छन्। अलिकति ढङ्ग पुग्यो भने उनी रोल मोडल पनि हुन सक्दछन्। बाँकी यो रिपोर्टमा। 35 अर्बमा सकिनुपर्ने माथिल्लो तामाकोसीको लागत पुग्दैछ 80 अर्ब। 900 मेगावाटको बुढी गण्डकी जलविद्युत योजना नेताहरूको स्वार्थको बन्दी अर्बौं सकियो, 10% काम रोकियो। 800 मेगावाटसम्म बिजुली भारतबाट आए। कुलेखानीको पानी चलाएर विद्युत आपूर्तिमा निरन्तरता कुनै पनि बेला हुन सक्छ। नेपालमा लोड सेडिङ, विद्युत चुहावट फेरि उक्लिन थाल्यो। प्राधिकरणको नाफा घट्ने अनुमान। नलसिंहघाट, पश्चिम सेती जस्ता योजना बारे बहस नै हुन छाड्यो। यी बुदाहरूले नेपालमा जलविद्युतको अवस्था बुझ्न केही सघाउ पुर्याउँछ। यी मात्र होइनन्, अन्य धेरै चुनौतीहरू छन् जसले नेपालमा जलविद्युत विकासका लागि दिने हावादारी गप र सरकारले गरेको कामको फरक देखाउँछ। 10 वर्षमा 20,000 मेगावाट विद्युत उत्पादन गर्ने भन्ने दाबी गर्दै हावादारी घोषणापत्र जारी गर्ने गठबन्धनका नेता केपी शर्मा ओली 3 वर्षदेखि प्रधानमन्त्रीमा छन्, तर 3 वर्षमा 98% काम पूरा भएको माथिल्लो तामाकोसीको समेत टर्बाइन घुमेन। जति काम हुनु पर्थ्यो कुलमानको पालामा पनि भएन भने अब आउने अमृतलाई यो चाहिँ अत्यन्त चुनौतीपूर्ण भयो हुने म देख्छु। प्रसारण लाइन, अन्तर्देशीय प्रसारण लाइन, अन्य ठूला योजनाहरूमा भएको विलम्बले मुलुकलाई पुगेको क्षति सामान्य र क्याल्कुलेटरको स्क्रिनमा अटाउँदैन। बेला बखत नेपालको अर्थतन्त्रलाई तहस नहस पार्न भारतले नाकाबन्दी लगाउने गर्छ। एपिन्यूको हद कतिसम्म भने यस्तो काम भारतका निर्माण कम्पनीहरूले समेत घुमाउरो पाराले गर्दै आएका छन्। माथिल्लो तामाकोसीकै कुरा गर्दा टेक्सो म्याको भन्ने कम्पनीकै कारण अर्बौं नोक्सानी भएको छ। अहिले हाइड्रो पावर हाम्रो स्रोत हो, इन्डियामा बेच ट्रान्समिसन लाइन बन्यो कि बनेन, सरकारले झन् डबल भयो, अप्पर तामाकोसी डबल मूल्य भयो। भोलि त्यो त महँगो पर्छ बिजुली, आखिर जनताले नै तिर्ने हो, जनताकै टाउकोमा हो त्यो पैसा। त्यसकारणले यो किन चाँडै सम्पन्न हुन सक्ने, त्यसमा नीतिगत अप्ठ्याराहरू, व्यवस्थापकीय अप्ठ्याराहरू, त्यसमा चाहिँ कानुनी अप्ठ्याराहरू, के अप्ठ्याराहरू छन् त्यसको समाधान गर्नेपट्टि लाग्नु पर्यो। यो कम्पनीले काम ओगटेर नगरिदिँदा योजनाबाट बिजुली निस्किने मिति नै धकेलिँदै आएको छ। यही भारतीय कम्पनीका कारण माथिल्लो तामाकोसीबाट विद्युत निस्किने मिति महिनौं पर धकेलिएको छ भने लागत 45 अर्ब जति बढी भएको छ। नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकमा सरकारले हितेन्द्र देव साक्यलाई नियुक्त गरेको छ। साक्यका अगाडि चुनौतीका चाङ छन्। कुलमान घिसिङका पालामा समेत कुनै ठूला योजना पूरा भएनन्। कतिपय प्रसारण लाइनको काम पनि लठीभद्र भयो। घिसिङले गर्न नसकेका 2-4 मात्रै काम नयाँ प्रबन्ध निर्देशक साक्यले गरिदिए भने उनी नेपालका रोल मोडल हाकिम बन्न सक्छन्। तर दुर्भाग्य, साक्य निमित्त प्रबन्ध निर्देशक भएकै बखत नेपाल विद्युत प्राधिकरणको चुहावट दर बढेको छ। 21% भएको चुहावटलाई कुलमान घिसिङले आफ्नो कार्यकालमा करिब 12% झारेका थिए। कुलमानको बहिर्गमन लगत्तै चुहावट बढाउन थालिएको छ। प्राविधिक चुहावट भन्दा नि अप्राविधिक चुहावट बढी थियो, जहाँ चाहिँ पोलिटिकल सिस्टम, सरकारी कार्यालय
लगायत हाम्रो आफ्नो वितरण प्रणाली चाहिँ बनाउने मिटर नदिने यी आदि कारणले गर्दाखेरि अप्राविधिक चुहावट अत्यन्त बढी मात्रामा थियो। त्यो चुहावटलाई कुलमानको पालामा मोरलेस जिरोमा त नभनौँ, मलाई जहाँसम्म लाग्छ 60-70% कम भयो। त्यो कारणले गर्दाखेरि अप्राविधिक चुहावट चाहिँ नि अलमोस्ट अहिले चाहिँ भन्दाखेरि चाहिँ शून्यमा गयो भनेर भन्ने गरिन्छ। यो 14% भन्दा बढी पुगेको पाइन्छ। चुहावट बढी हुँदा विद्युत अपुग हुन थालेको छ। गत वर्षको तुलनामा झन्डै 150 देखि 200 मेगावाट इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ। यही कारण अहिले 800 मेगावाटसम्म विद्युत भारतबाट आयात भइरहेको छ। यतिले पनि नपुगेर नेपाल विद्युत प्राधिकरणले कुलेखानीको रिजर्भ पानी उपयोग गरेर लोड सेडिङ नगर्ने उपाय गरिरहेको छ। प्राधिकरणमा नयाँ नेतृत्व आउँदा चुहावट 5%ले बढिसकेको छ। 5% चुहावट बढ्नुको अर्थ हुन्छ वर्षमा 5 अर्ब घाटा, अर्थात् अहिले प्राधिकरण वार्षिक 10 अर्ब नाफामा छ। यही क्रम रहिरहने हो भने प्राधिकरणको नाफा घट्ने निश्चित नै हुनेछ। आशा गरे झैं केही योजनाको काम फटाफट भयो भने लोड सेडिङको वास्तविक अन्त्य हितेन्द्र देव साक्यको कार्यकालमा हुन सक्छ। एउटा बेइमान भारतीय ठेकेदार कम्पनीलाई मात्रै तह लगाउन सक्यो भने पनि साक्यको खातामा ठूलो सफलता लेखिनेछ। त्यो दिन धेरै टाढा छैन, असम्भव पनि छैन, तर उनको तत्परता कति रहन्छ, इच्छा शक्ति कति रहन्छ, चैत महिनासम्म हामी पनि कुर्नै पर्छ। आजलाई समय चक्र सकियो दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क